दर्शन नमस्कार जय श्री कृष्ण नेपाली ज्योतिष च्यानलमा हजुरहरुलाई हामी हार्दिक स्वागत गर्छौ आज हामी विक्रम सम्वत 2019 साल फागुन महिनाको 7 गतेको दैनिक राशिफल लिएर हजुरहरु समक्ष उपस्थित भएका छौ नेपाली ज्योतिष च्यानल मार्फत हामी नेपाली मौलिक कला धर्म संस्कृति अनि ज्योतिष सम्बन्धी वास्तव सम्बन्धी जानकारी निरन्तर प्रस्तुत गर्ने छौ कृपया तपाई हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने हामी सब्स्क्राइब गर्न हार्दिक अनुरोध गर्छौ ज्योतिष सम्बन्धी अनि वास्तु सम्बन्धी कुनै जिज्ञासा भएमा पनि तपाईले हामीलाई विभिन्न प्रश्नहरू कमेन्ट मार्फत राख्न सक्नुहुनेछ लागौं आजको पञ्चाङ्गतर्फ आज मिति विक्रम सम्वत 2019 साल फागुन महिनाको 7 गते आइतबार सन 2023 फेब्रुअरी 19 तारिक नेपाल सम्वत 1143 सिलागा चतुर्दशी नरनामक सम्वत्सर सूर्य उत्तरायण शिशिर ऋतु फागुन कृष्ण चतुर्दशी तिथि चन्द्रमा मकर राशिमा सवर्ण नक्षत्र बरियान योग शकुनीकरण नेपालमा सूर्यदेव बिहान 6 बजे र 38 बजे हुनेछ भने सूर्यास्त साँझ 5 बजे र 57 मिनटमा हुनेछ आज जन्म लिने बच्चाको मकर राशि हुनेछ आज महत्त्वपूर्ण कार्यका लागि बाहिर निस्किनु पर्दा घिउ खाएर जुनसुकै दिशाको यात्रा गरे पनि दिशा सुलभ बच्न सकिन्छ र कार्य सफल हुन्छ आज कुनै महत्त्वपूर्ण कार्यको सुरुवात वा शुभ यात्रामा निस्कनका लागि शुभ समय हेर्दा बिहान 9 बजे र 27 मिनटदेखि 10 बजे र 52 मिनटसम्म रहेको छ र यो समय नेपालको राष्ट्रिय समयमा आधारित छ र ठाउँ अनुसार समय तिथि नक्षत्र इत्यादिमा पनि अन्तर हुनेछ आज प्रजातन्त्र दिवस निर्वाचन दिवसको पनि हामी यहाँलाई सम्पूर्णलाई हार्दिक शुभकामना भन्न चाहन्छौँ आज राष्ट्रिय प्रजातन्त्र दिवस रहेको छ अब लागौँ मेषदेखि मिनसम्मको आजको राशिफलमा मेष राशि मेष राशिका लागि आज व्यक्तिगत प्रतिष्ठा र वर्चस्व स्थापना गर्न सक्ने राम्रो दिन रहेको छ राजनीति वा समाजसेवाका क्षेत्रमा पनि तपाईँले आफ्नो कामबाट मान सम्मान प्राप्त गर्न सक्नुहुनेछ आज तपाईँको धन मान प्रतिष्ठा बढ्ने दिन रहेको छ र चाहेको जिम्मेवारी प्राप्त हुने र धेरै प्रशंसा र पुरस्कार प्राप्त हुने दिन रहेको छ तपाईँको कामको आज मूल्याङ्कन हुनेछ व्यवसाय कामका लागि भने चाप बढ्न सक्छ त्यसै गरी कुनै कामका लागि व्यवसाय यात्रा हुने खालको योग पनि देखिन्छ आज र अलिकति आफ्नो घर परिवार र काममा सामञ्जस्यता ल्याउनु उत्तम हुनेछ समग्रमा आजको दिन तपाईँको लागि उत्तम दिन रहनेछ वृष राशि हुनेका लागि आज उच्च पोस्ट वा महत्त्वपूर्ण व्यक्तिसँग नयाँ सम्बन्ध कायम हुने र विकसित हुने देखिन्छ यसबाट तपाईँलाई दीर्घकालीन रूपमा फाइदा प्राप्त हुने देखिन्छ कुनै काम प्रशासनिक रूपमा अड्केका छन् भने ती कामहरू पनि तपाईँको पुरा हुने दिन रहेको छ आज जनसम्पर्क सार्वजनिक सेवा र नेटवर्किङका माध्यमबाट तपाईँले आय स्रोतमा आज तपाईँले बढाउन सक्नुहुनेछ सेयर कारोबारमा पनि आज तपाईँको लागि सकारात्मक दिन रहेको छ आज तपाईँले आफ्नो आमदानी बढाउन विभिन्न मार्गहरू पत्ता लगाउन सक्नुहुनेछ र तपाईँको काममा आफ्ना छरछिमेक इष्टमित्रको पनि महत्त्वपूर्ण साथ र सहयोग प्राप्त हुनेछ आजको लागि तपाईँको पनि निकै राम्रो दिन रहेको देखिन्छ मिथुन राशिको लागि हरेक क्रियाकलापमा सफल भइन्छ तर विशेष गरी तपाईँको मन भने अलिकति चेन्ज भइरहने मन अशान्त रहने देखिन्छ त्यसले गर्दा तपाईँको अनुशासन अथवा आफ्नो समयता पालन गर्नु राम्रो हुनेछ अन्यथा आफ्नो उच्च संयोग कारण चाहिँ धेरै कामहरू बिग्रिन सक्छन् अलिकति तपाईँलाई आज खर्च पनि बढ्न सक्ने देखिन्छ यसले तपाईँको तनाव बढ्न सकिन्छ आज सकेसम्म तपाईँले आफ्नो क्रोधलाई नियन्त्रणमा राख्नु उत्तम हुनेछ तपाईँले आज आफ्नो काममा लक्ष्यलाई साँधेर अगाडि बढ्नु राम्रो हुनेछ अरू कुरा तपाईँ आज सबै साधनमा हुनुहुन्छ भने पनि सामान्य दुर्घटना र चुटपटकको सम्भावना पनि देखिन्छ आफ्नो इष्टदेवलाई प्रार्थना गरेर अगाडि बढ्नु अथवा सरल साधन चलाउनु तपाईँको लागि आज ठिक हुनेछ कर्कट राशि हुनेको लागि आज इच्छा अनुरूप एकान्तमा बस्न पाउने अवसर मिल्नेछ तपाईँलाई र यसमा तपाईँको आफ्नो मनमा कुनै विषय ज्वरो गाडेर बसेका कुराहरूका बारेमा सोच्न पाउनुहुन्छ र आफ्नो महत्त्वपूर्ण साथीलाई सुनाउन पाउनुहुनेछ उच्च पोस्ट र महत्त्वपूर्ण व्यक्तिसँग तपाईँको नयाँ सम्बन्ध कायम हुनेछ र कुनै पनि प्रशासनिक कामहरू पनि तपाईँका बन्ने खालको देखिन्छन् र विदेशी क्षेत्रको काममा तपाईँलाई आज ग्रहले साथ दिनेछ त्यसै गरी ट्राभल एजेन्सी लगायत मेन पावर व्यवसाय सम्बन्धी काम गर्ने व्यक्तिहरूको लागि आज निकै राम्रो दिन रहेको छ अलिकति तपाईँले आज आफ्नो घर परिवारको चाहनाको लागि
केही खर्च बढी गर्नुपर्ने दिन रहेको देखिन्छ। सिंह राशि, सिंह राशि हुनेका लागि आज अलिकति अब्जस खेप्ने दिन तपाईँको देखिन्छ। आज त्यसको अवकाल खेप्ने समय, रिस राग र अहङ्कार पनि तपाईँको मन लुकेर बस्नेछ आज। तपाईँका विरोधी पनि आज अलिक बलिया हुने देखिन्छन् र तिनीहरूलाई दमन गर्नुभन्दा पनि आफ्नो दिमाग लगाएर तिनीहरूसँग ट्याकल गर्नु राम्रो हुनेछ। आज तपाईँको ओभर कन्फिडेन्सबाट पनि केही काम बिग्रन सक्छ। तर पनि आज तपाईँ कुनै परीक्षामा अथवा चाहिँ प्रतिस्पर्धामा तपाईँ आज तपाईँले जित्न सक्नुहुनेछ। तपाईँको लोकप्रियता र साझेदारीका कामबाट भने फाइदा तपाईँलाई हुनेछ। आज तपाईँलाई भविष्यको चिन्ताले सताउन सक्छ र सहयोगका साथबाट पनि तपाईँलाई आज धोकाउन सक्छ। आज सिंह राशिको लागि मिश्रित फलदायक दिन रहेको देखिन्छ। कन्या राशि, कन्या राशिको लागि आज बौद्धिकतामा निखार आउने दिन रहेको छ। त्यसै गरी विषयवस्तुप्रति गम्भीर बन्न प्रयास गर्नुहोला। पढाइमा तपाईँको लगाव बढ्नेछ। आज तपाईँले पढ्दाखेरि सुदृढ रिजल्ट प्राप्त गर्न सक्नुहुनेछ। सृजनात्मक काममा मन जानेछ। कुनै प्रकृति अथवा स्वतन्त्रताको बयानको बारेमा वर्णन गर्दै कुनै नयाँ रचना पनि गर्न सक्ने दिन रहेको छ। ज्ञानमूलक अथवा बौद्धिक क्रियाकलापमा तपाईँको निकै राम्रो दिन रहेको छ। विशेष गरी सङ्गीत, कला, लेखन इत्यादिमा तपाईँको लागि ग्रहले साथ दिनेछ। यस्ता क्षेत्रमा तपाईँ रुचि राख्नुहुन्छ भने आज तपाईँले कुनै नयाँ सिर्जना गर्न सक्नुहुनेछ। कन्या राशिका लागि पनि आज तुलनात्मक रूपमा शुभ दिन रहनेछ। तुला राशि, तुला राशिका लागि आज मिश्रित फलदायक दिन रहेको देखिन्छ। विशेष गरी आफ्ना साथी र सहकर्मीसँग झै झगडा हुन सक्ने दिन रहेको छ। आफ्नो संवेगलाई नियन्त्रण गर्नु र शान्ति दिने कुरा सहने तपाईँले गर्नुपर्ने देखिन्छ। र सहकार र साथीहरूको विषयमा दुर्दुप गरे पनि तपाईँलाई फाइदा कम हुनेछ। तपाईँको मन आज अलिकति भड्किने खालको योग पनि देखिन्छ र तपाईँले त्यसलाई सन्तुलनमा ल्याउनु आवश्यक छ। दाम्पत्य सम्बन्धमा तालमेलको कमी रहनेछ। तर घर परिवारको वातावरण भने सकारात्मक बन्नेछ र बालबच्चासँग रमाइलो गर्न पाउने योग देखिन्छ। तपाईँ कुनै गोपनीय कुरा अरूले थाहा पाएर सार्वजनिक गर्ने वा तपाईँलाई बदनाम गर्न सक्ने दिन पनि रहेको देखिन्छ। तपाईँका लागि आज अलिकति कमजोर दिन राशिफलले बताएको छ। वृश्चिक राशि, वृश्चिक राशिको लागि आज सामाजिक क्षेत्रको काम वा सार्वजनिक हितको विषयमा सक्रिय हुने मानसिकता बन्नुको साथै आफ्नो जागिर अथवा पेसा परिवर्तन गर्ने अथवा ठाउँ चेन्ज गर्ने तपाईँलाई मुड चल्नेछ। त्यस्तै गरी तपाईँको आज पढाइका लागि राम्रो दिन रहेको छ र विभिन्न क्षेत्रमा तपाईँले आज काम गर्ने अवसर प्राप्त हुनेछ। नयाँ क्षेत्रमा नयाँ ठाउँमा काम गर्ने अवसर पनि प्राप्त हुन देखिन्छ। केही यात्राको योग पनि देखिन्छ। कुनै परीक्षा र अन्तर्वार्तामा तपाईँलाई सफलता हात लाग्नेछ र साथीसँग रमाइलो भेटघाट हुने र एक आपसमा आफ्ना मनका भावना गुनासाहरू साटसाट गर्ने दिन पनि रहेको छ। आज तपाईँले केही चुनौतीलाई पन्छाएर आफ्नो दिनलाई अनुकूल बनाउन सक्नुहुनेछ। धनु राशि, धनु राशिको लागि आज आन्तरिक क्षमताको उपयोग गरी सुख प्राप्त गर्न सक्नुहुनेछ। त्यसै गरेर तपाईँको आज क्षमताका माध्यमबाट विशेष गरी आफ्नो प्रस्तुतिका माध्यमबाट महत्त्वपूर्ण अवसर प्राप्त गर्न सक्नुहुनेछ। तपाईँको आमदामीमा आज सामान्य सहयोग हुनेछ। बढी मिहिनेत गर्नु पनि देखिन्छ। व्यक्तिगत खुसीका लागि खर्च बढ्न सक्ने पनि देखिन्छ। आर्थिक पक्ष तपाईँको कमजोर रहन्छ। आज अलिक बढी खर्चको मात्रा बढ्न सक्ने देखिन्छ। कुनै प्राविधिक क्षेत्रमा तपाईँ काम गर्नुहुन्छ भने प्राविधिक क्षेत्रमा काम गर्नेको लागि भने उत्तम दिन रहेको छ। तपाईँले आफ्नो कारोबारबाट राम्रो फाइदा प्राप्त हुन सक्नेछ। आकस्मिक रूपमा कुनै काम आइलाग्न सक्नेछ र तपाईँको आज आत्मसम्मान र आत्मविश्वास उच्च रहनेछ। मकर राशि, मकर राशिका लागि आज व्यापार व्यवसायमा बढोत्तरी हुने दिन छ। तपाईँको लागि नयाँ ठाउँबाट अर्डर आउने अथवा अझै बढी बिक्री हुने दिन रहेको छ। कुनै हिसाब किताबमा देखेको समस्या पनि आज समाधान हुनेछ। समग्रमा हेर्ने भने व्यापारिक दृष्टिकोणबाट निकै राम्रो दिन रहेको छ र जीवनसाथी र आफ्नो परिवारसँग पनि रमाइलो गर्ने दिन रहेको छ। तपाईँले आफ्नो काममा लगनशील बन्नुभएमा तपाईँलाई निकै राम्रो परिणाम प्राप्त हुनेछ र विद्यार्थीको पढाइका लागि पनि आज निकै राम्रो दिन रहेको छ। कुम्भ राशि, कुम्भ राशि हुनेका लागि शान्तिनो यात्रामा जानुपर्दा व्यापारमा तपाईँको ध्यान बढ्ने देखिन्छ। तर अलिकति फाइदामा तपाईँलाई कमजोर हुन सक्ने देखिन्छ। आज कुनै काममा जाँदाखेरि दण्ड बजारीमा पस्ने खालको योग पनि देखिन्छ।
सुख सुविधा प्राप्तिका लागि केही खर्च बढ्ने देखिन्छ। आज कुनै ऋण वा सापटी लिनुपर्ने बाध्यता आइलाग्न सक्छ तपाईँलाई र अलिकति कमजोर कुरामा खर्च बढ्न सकिने हुनाले आफ्नो मनलाई स्थिर बनाएर खर्च नियन्त्रण गर्नु र आफ्नो काममा लागि पर्नु शुभ हुनेछ। मीन राशि, मीन राशिका लागि आज सेवाग्राही र वरिष्ठ कर्मचारी खुसी हुनेछन्, तपाईँको कामको प्रशंसा हुनेछ र आफ्ना भन्दा उच्च व्यक्तिको साथ सहयोगले तपाईँलाई निकै मनमा उत्साह र उमङ्ग जाग्नेछ। सहकर्मीसँग रमाइलो वातावरण कायम हुनेछ। लाभमूलक क्षेत्रमा काम गर्ने अवसर प्राप्त हुनेछ र तपाईँको कामको पुरा मूल्य प्राप्त हुनेछ। तपाईँको भोलिको कुरा बढ्नेछ र घर परिवारसँगको सम्बन्ध पनि तपाईँको राम्रो हुनेछ र परिवारमा शान्ति नै समस्या आए पनि तपाईँको समग्रमा आजको दिन उत्तम रहनेछ। मीन राशिका लागि पनि समग्रमा सकारात्मक दिन रहने देखिन्छ। हजुर, यो थियो मेषदेखि मीनसम्मको आजको राशिफल। हजुरलाई उपस्थिति कस्तो लाग्यो? मन परेमा लाइक कमेन्ट तथा सेयर गर्न हामी हार्दिक अनुरोध गर्छौँ। हामी दैनिक रूपमा राशिफल लिएर उपस्थित हुनेछौँ र हाम्रो च्यानल सब्सक्राइब गर्न र हाम्रो निरन्तर साथ दिन हामी हार्दिक अनुरोध गर्छौँ। यो भिडियो अन्तिमसम्म हेरेर साथ दिनुभयो यहाँलाई धेरै धन्यवाद छ। यहाँहरूको दिन शुभ रहोस्। धन्यवाद। जय श्री कृष्ण।